सो गाइस अनि सबैलाई मेरो भ्लगमा एकदम वेलकम गर्न चाहन्छु होइन अनि धेरै पछि आज फेरि भ्लग बनाउँदैछु धेरै पछि भन्दा पनि धेरै नै भइसक्यो अहिले अलि प्रब्लम धेरै भएर भ्लग बनाउन पाएको छैन अनि फेरि म अरू जस्तो हाल्दिनँ नि त जे पनि भ्लगमा होइन एभ्रिथिङ सो अफ गरेर नि भएन नि त होइन अनि जस्ट आज चाहिँ मेरो भ्लगको विशेषता भन्नुपर्दा चाहिँ यहाँनिर मैले ट्याक्क एक्रा लिएर छु होइन एक्राफोबिक छ यो चाहिँ हिमाल बाइकको यहाँ टक्क एक्राफोबिक छ अनि टक्क अब चाहिँ हामी टक्क रामदेवकोमा गएर अनि त्यो टक्क यहाँ हालेर अनि एकचोटि साउन्ड टेस्ट गर्छौँ होइन अनि त्यसको लागि मेरो बाइक यहाँनिर छ अनि यो बाइकको स्कुटर टक्क अब हामी यहाँबाट गएर अनि त्यहाँ रामदेवकोमा गएर अनि टक्क यो एग्जस्ट हाल्छौँ अनि एग्जस्ट हालेर अनि त्यसपछि भिडियो हेरौँ लेट्स इन्जोय द भिडियो है त अनि यहाँ मेरो यहाँ भाइ पनि आइसक्यो होइन अनि आजको विशेषता चाहिँ सुबोध भ्लग्स हो होइन अनि जस अब चाहिँ हामी टक्क माथि गएर अनि एग्जस्ट हालेर अनि त्यसपछि आउँछु है त ल सो गाइस होइन अहिले चाहिँ मेरो टक्क बाइकको साउन्ड होइन यस्तो छ होइन खै एकचोटि अहिले चाहिँ बाइकको साउन्ड कस्तो छ भन्दाखेरि अहिले चाहिँ यस्तो छ है ल अहिले चाहिँ साउन्ड यस्तो छ अब एकछिनमा साउन्ड हेर्नु कस्तो हुन्छ होइन बाबाल हुन्छ ल सो गाइस टक्क अहिले चाहिँ हामी वर्कसप आइसक्यो होइन अनि टक्क अब यहाँनिर बाइक हुँदैछ अनि अब उता भाइले आएर फिट गरिदिन्छ अब लेट्स सी द भिडियो होइन के भन्नु ल सो गाइस अहिले चाहिँ हामी टक्क होकसम्म छौँ अनि अब चाहिँ मेरोमा एक्रा हाल्दैछु होइन अनि अब हेरौँ हालेपछि कस्तो साउन्ड छ अनि यहाँ चाहिँ हेल्प गर्ने चाहिँ मेरो भाइले हेल्प गरिदिँदैछ होइन अनि अब हाम्रो काम सुरु हुँदैछ अब काम यो खोलौँ अनि यो खोलेर टक्क यो हालेपछि अनि थाहा हुन्छ बाइकको कतिको पर्फर्मेन्स बवाल छ भनेर होइन ल ओके गाइस अब हालिसकेपछि हेरौँ है त साउन्ड कस्तो आउँछ ल सो गाइस होइन अहिले चाहिँ हाम्रो टक्क बाइकमा एडजस्ट हालेर एकदम फिट एन्ड फाइन भइसक्यो अब लेट्स सी द भिडियो होइन कस्तो आउँछ अब हेरौँ टक्क अब यो भयो होइन अनि त्यसपछि यहाँनिर फिटिङ पनि भइसक्यो हेर्ने साउन्ड कस्तो आउँछ चाहिँ हामी सर्ट राइड कतै यसो गाउँघरतिरै घुम्ने सोचिरहेको छु अनि भ्लग नहालेको अलि धेरै नै भयो भनौँ केही चिजले साथ दिएको छैन बिस्तारै साथ दिँदै जान्छ अनि भ्लग चाहिँ हेर्दै गर्नु होला भ्लग ढिला भइरहेछ त्यही पनि म हाल्नेछु बिस्तारै होइन अब कोसिस जारी नै छ भनौँ अनि अहिले चाहिँ हामी टक्क त्यहाँ गएर अनि हामी चाहिँ दुईवटा तिनवटा राइड हुन्छ होला अनि हामीले अब कतै जान्छ फिक्स छैन फिक्स भएको छैन अनफिक्स हो होइन अब उतैतिर गएर भेटौँ लेट्स सी इन्जोय अनि आज चाहिँ यहाँ बाइक भिडियोहरू यहाँ चिटिक्क बनाएर राखेको छु मैले बाइक होइन अनि अब बाइक पनि विदेशको भिसा लाग्यो भने बेच्नुपर्छ अनि जस अब हामी निस्केर माथि यता रामदाइकोमा जान्छौँ अनि अब त्यतैतिर गएर भेटौँ लेट्स इन्जोय द भिडियो है त गाइस आजको भ्लग चाहिँ 100% आउँछ तर साउन्ड चाहिँ होइन कसम बाबाल वाइल्ड आइरहेछ क्या तर कसम भने खोइ त भाइ त आएन त भाइलाई कुदेर बसेको अगाडि न अगाडि
सो गाइस अब यति भन्दै हामी टक्क यहाँबाट निस्किँदैछौँ अनि भनिहालेँ मैले होइन अब आजको भ्लग चाहिँ एनी हाउ अपडेट गर्नै पऱ्यो न्यू अपडेट नै हुनु पऱ्यो अनि अपलोड पनि त गर्नु पऱ्यो अनि जस्ट माथि जाउँ माथि गएर आउँदै होला केटाहरूलाई बोलाउनु त बोलाएको थियो अब ढिला हुन्छ कि चाँडो हुन्छ त्यो चाहिँ थाहा भएन जस्ट आउनु चाहिँ आउँछ केटाहरू अनि अब हामी टक्क माथि जाउँ अनि त्यसपछि केटाहरू भेटौँ अनि खोइ के भन्ने क्या म यस्तो अचम्म परिरहेको छु अहिले होइन यो टेन्सन धेरै भएर होला भ्लग बनाउनु पनि पाएको छैन अब सबैको एउटै प्रब्लम छ यो संसारमा सबैको त के भनौँ ठिकै भनौँ अनि यो चाहिँ हाम्रो सुनखान कति देखाउनु सुनखान पनि होइन सुनखानको बारीमा भन्नु भन्दा पक्कै भइसक्यो अब जाउँ अनि माथि जाउँ केटाहरू भेटौँ अनि आज जिआरसी नानी भिजाइहाल्छ है केटाहरूमा तला तरिकाले त्यो केटाहरू त कोही पनि आएको रहेनछ होइन ओ माइकल कता जाउँ नि तलतिर चुन्ने खेलतिर साँच्ची के हो क्या चुन्ने खेलतिर जाउँ भने भ्लग बनाउनुलाई भ्लग बनाउनु एनएस 400 सिक्नु भने जानुपर्छ हो त्यसले के अरे हो र यो चाहिँ 400 को साउ है फेरि यो त हाल्नु परिहाल्यो नि सो गाइस होइन म चाहिँ यहाँनिर टक्क केटाहरूलाई कुरिरहेको छु क्या केटाहरू चाहिँ आएकै छैन भन्दा नि हुन्छ अनि जस 10-15 मिनटमा आउँछ होला अनि यहाँ मेरो बाइक चाहिँ होइन कसम भने यस्तो बाबाल देखिरहेको छ माया कसम लुक चाहिँ बाबाल देखिरहेको छ क्या यस्तो सेक्सी अनि माया कम बाबाल देखाएको छ त ल एमडी भनेको यो अन्त यसरी मोडिफाई गर्नुपर्छ क्या केटा हो भाई साहब कुछ ज्यादा नहीं हो गया ये मतलब कुछ सेक्सी लुक्स एन्ड सेक्सी लुक्स होइन गाडी पो आयो त ओके ल सो गाइस अब चाहिँ हामी टक्क सुन्तखानबाट निस्किँदैछौँ है आज चाहिँ धेरै टाढाको डेस्टिनेसन त छैन जस्ट भनौँ यतै गाउँघरतिर आफ्नै घरतिर घुमिन्छ ओरिन्छ अब त्यति टाढा जानलाई अहिले अलिक बजेटले साथ दिएको छैन भनौँ बजेट बेसी जानुपर्छ लङ राइड पनि बाबालाई हामी सोचिरहेको छु अब जस भ्लग नहालेर टन्नै गयो नि त अनि सोचिरहेको छु एउटा चाहिँ हालिदिउँ भन्ने सोचेर आज जाँदैछु अब जाउँ टक्क त्यहाँनिर जिआरसी चलाउने दाइ कुरिरहेको छ राजनलाई अनि अब टिकट त्यहाँ जाउँ अनि त्यहाँ गएर भेटेर अनि टक्क हामी गरौँ हामी धेरैजना त छैनौँ हामी त्यतिजना जिआरसी अनि भित्री छ अनि एउटा एमटी त्यति हो जाउँ उतातिर जाउँ यो मेरो यस्तो भयो क्या म भ्लग बनाउँदै गोप्रोको माइक बिग्रिरहेको छु क्या अनि अब तिमी यतातिर फेरि पाउँदैन न्यु रोडै जानुपर्छ अनि त्यही भनौँ नि हो खास गरी चाहिँ अब ठिकै छ भनौँ अब जाउँ यतातिर अलिअलि गोप्रोको माइकै छैन माइक बिनै चलाइरहेको छु माइक बिना नै राइड हानेर हो अनि साउन्ड चाहिँ अलि राम्रो आएको छैन होला अब किनकि माइक छैन नि त माइक बिग्रिरहेको छ भोलितिर किन्छु होला सायद माइक अब अहिले त त्यस्तै भइरहेको छ यतै बस्तीमा यतै सक्यो बाटो आइज मलाई थाहा छ अस्ति भर्खर गएको हो क्या कस्तो
ओइ चुरोटहरु छ त हामीसँग बवाल धुलो उड्ने यार त्यत धुलो चाहिँ लास्टै उड्ने थाक्यो र धुलै बवाल उडा यार केटाहरूले बोल्दै मन नलागेर म त यता चाहिँ होइन त्यत कस्तो धुलो उड्यो पनि गर्मी नै छ हौ यहाँबाट उडाइदिनु भयो क्या एउटा उडाइदिने हो यस्तै राखौँ न त यो ठ्याक्क गोलो बनाएर राखौँ न तिनवटा यार अब माथि बस्ने भयो यहाँ चाहिँ बस्ने भएन भनौँ हामी होइन माथि गएर बस्ने केटाहरू चल बसी दिन खोज्ने हो केटाहरूले दिन्छ भनी फेरि कुदाउनुमा पनि बवाल कुदाइन्छ तर डर लाग्छ कि यो किनकि गट्टाएको छैन नि त मेरो मात्र स्पोर्ट टायर हो अनि फेरि लड्न आउनु सक्छ होइन अझ पहिला त यस्तो बवाल बवाल दामी घुम्नु पाउँथ्यो अहिले त अलिक नमाउनु गरेर बिगार्छ क्या बाटोहरू पहिला हामी कम आउँथ्यो त पहिला त छैन भाइ आमै झन्नै नजुतेको यो कहाँ झरेछ यार ल भाइ छैन रहेछ अहिले पो यस्तो गरेर फिल भइरहेको कहाँ झरेछ पनि यो त रहेनछ हो हो ठिक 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 मलाई ठ्याक्कै यहीँ आएर फिल भइदिइरहेको छैन रहेछ क्या ल धन्यवाद भाइ ल जाउँ जाउँ भन्नै नठेकिरहेको मैले त्यसले हाल्छ अहिले आज त ठोकिन मात्र खोजिरहेको छ बाइक बोल्नु के त बाबा बाबा के भयो म जम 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 किन चाहिँ टायर गयो कि के भयो मेरो
जाउँ जाने सिधै त्यहीँ यहाँ हानौँ न है हानिदिउँ ल हालिदिउँ ल सो गाइस अहिले चाहिँ हामी टक्क तारभिर आइसक्यो होइन अनि अब चाहिँ टक्क ड्रोन सट हानौँ कस्तो देख्छ के देख्छ होइन आफ्नै गाउँघरको प्रमोट गरेँ बस्यो अब के गर्नु बाहिर जान पैसा छैन होइन गाह्रो छ नि ल अहिले चाहिँ हामी टक्क एमटी अनि भित्री अनि त्यसपछि जिआर7मा आएको छौँ होइन अब जस्ट रमाइलो गर्नुपर्छ भ्लग हेर्नुपर्छ इन्जोय है त ल अब ड्रोन उडाउनुपर्छ है त हामी ल सो गाइस यो चाहिँ DJI मिनी भयो होइन DJI मिनी 3 अनि अब हामी त्यसबाट ड्रोन सट हाल्नु कस्तो आउँछ हेरौँ होइन भर्खर भर्खर किन्यो भने त नयाँ छ नि त नयाँको हेरौँ न कस्तो क्वालिटी आउँदो रहेछ होइन टक्क भ्यू चाहिँ यस्तो छ होइन यो चाहिँ फोनबाट खिचेको अब ड्रोनबाट खिचौँ है त कस्तो आउँछ ल सो गाइस अब चाहिँ टक्क ड्रोन सोन उडाएर सक्यो होइन अनि हल्का धुलो मुलोले फुस्रो मुस्रो पनि धुस्रो मुस्रो फुस्रो नि भयो अनि अब चाहिँ टक्क हामी यता सुमन दाइकोमा गएर खाजा खान्छौँ अनि अब चाहिँ त्यतै गएर भेटौँ अब जस आजको भ्लग हाम्रो राम्रै भयो होइन अब सोधौँ साथीहरूलाई दाइहरूलाई कस्तो भयो होइन कस्तो भयो हिमाल भाइ आजको भ्लग हुँदै त दाइलाई रमाइलो लाग्यो नि दाइको विचार कपाल झरिरहेर अब चाहिँ हामी टक्क यहाँबाट निस्किएको होइन अनि अब चाहिँ हामी टक्क उतातिर जान्छौँ खाजा साजा खान्छौँ अनि त्यहाँबाट घरतिर लाग्छौँ ल गाइस लेट्स इन्जोय माई भिडियो है सब्सक्राइब चाहिँ गर्नु पऱ्यो अनि बाबा लड भिडियो आउँछ जाउँ ल छैन टर्निङतिर चाहिँ हान्दैन दामी आउँछ म त बाइक बिग्रियो भन्दा नि भयो मात्रै उठ्छ त बेला बेलामा त आमा बाबा धुलो उडाएको आमा मात्रै आमा बिजो गएर जाउँ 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 टक्क ल सो गाई छैन अहिले चाहिँ हामी टक्क सुमन दाइकोमा आइसक्यौँ अनि धुलोले गरेर अलिक मुख धुन मन लागेको छैन मुख त धुन मन लागेर चाहिँ जस्ट धोको चाहिँ छैन भनौँ अनि हाम्रो राजन दाई यहाँ के छ त दाइ चिल छ नि कस्तो भयो आजको राइड हाम्रो यहाँ हिमाल भएको बाइकको यस्तो छ फेरि हालत न पछाडि नम्बर प्लेट न अगाडि नम्बर प्लेट मान्छे चिलमा जहिले हिलमा भने जस्तो होइन हिलमा बसेको छ चिलमा हिँडेको छ भन्थ्यो नि त्यस्तै त्यस्तै भइरहेछ अनि हाम्रो GR7 र MT चाहिँ यता छ फेरि यहाँनिर चाहिँ फेरि हाम्रो बाइक अरूको बाइक राख्नु मिल्दैन नि फेरि उहाँ स्पेसल गेस्ट है फेरि 300 रुपियाँ बोकेर खाजा खान आएको नि फेरि धेर पैसा होइन नि फेरि होइन ल सो गाइस अब चाहिँ होइन टक्क हामी घुम्यो अनि घुमेर चाहिँ अब हामी टक्क खाजा खायो अनि अब चाहिँ हामी टक्क घरतिर जान आँटेको अनि अब आजलाई यति नै
भ्लग हेर्नु होला, इन्जोय गर्नु होला होइन। अब हामी टक्क यहाँबाट निस्क्यौँ घरतर्फ लाग्छौँ भनौँ। जम्बै के छोइरहेको छ फेरि गोप्रोमा धेरै यसमा चार्ज पनि छैन कि। ल अब चाहिँ हामी निस्क्यौँ। भ्लग हेर्नु होला, इन्जोय गर्नु होला है। अब त्यो सब्सक्राइब चाहिँ गर्नु होला। तर भ्यू चाहिँ कस्तो बवाल देखिरहेको छ क्या। देखेँ नि केटाहरूले काठमाडौँ भ्याली पुरै देख्छ है फेरि यहाँबाट चाहिँ दामी देखिरहेको छ। जाउँ ल फेरि यो झर्ना आँटेर कस्तो छिटो चल्दैछ जग्गाहरू। कस्तो दामी भ्यू देखाएको त भ्यू चाहिँ बबाल देखिरहेको छ है। कस्तो दामी देख्यो। यस्तो राम्रो हो कि सस्पेन्सन चाहिँ बबाल छ है। विदेशमा क्या सस्पेन्सन क्या आरामको भन्दा राम्रो सस्पेन्सन छ अरे। सस्पेन्सनमा आरामको भन्दा राम्रो छ। सामानै नपाउने तर सामानै नपाउने क्या है। इन्जिन गयो भने त अनि कसरी बनाउने त? कति हजार?